साढे सात भयो बिहानको दर्शन गरे यतातिर We're on the way to Pokhara and this is up there. You just now this no. house blocked, right? Oh damn. हामी के अरे ओहो ल हामी यता अब झरेम नागढुङ्गा अथवा थानकोट झर्दैछ होइन मैले राखेको छैन Sometimes you need to do this as well, like how they are doing, like I see, they're making the see, they're doing the work here, bottom one of this one. Daddy, you're gonna drop your phone outside the window. No, I'm holding it. थानकोटको ओह्रालोमा छौँ होइन भन्छ हामी चाहिँ ऊ त्यो पारीबाट आएको हामी चाहिँ अहिले 10 मिनट हामी चाहिँ 15 मिनट स्टक भयो अनि अहिले बल्ल ओपन भयो सो हामी चाहिँ जाँदैछौँ कहाँ जाने धारिङ त्रिशुली पुल हो त्रिशुली ब्रिज त्रिशुली रिभर होइन त्रिशुली रिभर हेलो अहिले चाहिँ हामी मलेखु भन्ने ठाउँमा आइपुग्यो है काठमाडौँबाट हिँडेर अया झर्नु पऱ्यो सो अहिले
अहिले चाहिँ हामी मलेखु भन्ने ठाउँमा आयो है। अनि हाम्रो यहाँ कस्तो ठुलो के अरे मार्केट लाग्छ नि त मलेखुमा। अनि त्यही भएर हामी चाहिँ एकछिन रोकेको सर देखाउँछ है। अनि हामी त कस्तो दालहरू है। ए हस् हुन्छ। टमाटरहरू, निम्बुवा, काँक्रा, दालहरू दामी दामी रहेछ। माछा नमस्ते। यो के हो करेला? सुकाएको करेला हो। खिरा एक क्राउन रहेछ। मुस्ताङे दाल लैजाउ न। कसरी हो यो? 2 किलोको 700, एकदम राम्रो खालको 700। सरी सरी, के गरेछ है? झोला पातालो छ त्यही भएर माफ गर्नु है दाई। यस्तो फर्किनु छ एक भन्छ होइन मैले त एकछिन छानेको। टमाटरलाई कसरी हो बहिनी? भन्छ टमाटर लैजाम है एक किलो हो ए भन्नाले यहाँ 2 किलो छ ए भन्छ। सरी के भन्नुभयो? ए हो म गर्ने हुनुहुन्छ क्या हो? ए हो मैले बोलीबारे चिनिसकेँ। हामी पनि मगर आउँछ आउँ खै सबै एउटै होला नि होइन र? हामी स्याङ्जाली मगर नआएको कुला गालेर ल एउटा दिउँ त। ल ल ल मिलाउनु त दाइले मिलाउनै मिलाउँदैन। मलाई यहाँ दिनु त यहाँ ओइ पैसा दिनु त भनेको कति भन्यो भने 150 रुपियाँ। मैले टमाटर लिएको थिएँ। धन्यवाद। ल ए होइन ठिकै छ हजुर। ए ठिकै छ के न्युरो? कस्तो खाले न्युरो हो यो त? हाम्रो अर्कै खाले लोकल हो होइन त्यो त बरु घिराउन लिनु न नि। यो के यो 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 ले क्या नि त्यो त ल हामीले चाहिँ घिराउला सो हामी चाहिँ अहिले अलिकति सब्जी लियो है। अनि पछि कति धेरै सब है। अनि यता हाम्रोबाट लैजानु अनि हाम्रोबाट लैजानु भन्ने के विचार अब सबैको ठाउँबाट लिँदा नि नमिल्ने नि त। अनि त्यही भएर चाहिँ 2 ठाउँबाट चाहिँ लियो हामीले चाहिँ। अनि चाहिँ हामी फेरि जान्छौँ। साँच्चै हामीले चाहिँ 2 सबबाट लियो। अब चाहिँ हामी अब एकैचोटि डाइरेक्ट हामी खाना खाने ठाउँमा रुख्छौँ है। हामी चाहिँ अहिले मुङलिनमा आयो है। त्यही मेरो ब्याग। हामी चाहिँ अहिले मुङलिनमा आयो अनि अहिले चाहिँ हामी भात खान झरेको। उता दिदी भेनाले त के भन्छ अरे गाइने दाइहरूलाई कलेक्ट गरिसक्नु भएछ। बराबर दिनु है त्यहाँ छैन।
ल हामी चाहिँ दाल भात पावर रेस्टुरेन्ट एन्ड बारमा आइपुग्यो है यसमा के भन्छ अरे मुङलिनमा अनि चाहिँ मेरो भान्जा एजमी एलिसिया डिलिभेन है यो चाहिँ मुङलिन अनि मुङलिन बजार चिन्नु भयो हामीलाई बिर्सिसक्नु भयो कस्तो पानीमा पनि दाल भात पावर रेस्टुरेन्ट एन्ड बार है मेरो खानेकुरा आयो ल मेरो खानेकुरा त आयो है ट्रेनिङ गर्ने हो भान्जालाई दिने अलिकति अलिकति मैले खाने ओ ठुलो रहेछ है मैले नि मिठो बनाउँछु नि बिरयानी फेरि गर्मी वाट्टै भयो भित्र कस्तो शीतल थियो है अनि अहिले चाहिँ फेरि भप्पै न्यान के अरे आऊ आऊ दुई घन्टै बस्यो नि त अनि ओके आलुको फर्स्ट दाल भात खाएर बल्ल पावर आयो है अहिले चाहिँ हामी यहाँ बाटोमा एकछिन रोकेको अनि ऊ त्यहाँ कस्तो राम्रो वाटरफल रहेछ अनि त्यही भएर त्यो खिच्नको लागि हामीले ऊ रोकेको थियो आफ्टर मुङलिन धेरै बेर कस्तो हुन्न
खाजा घर देख्यो सारू खाजा घर देब्रेपट्टि म यहाँ बसेछु नि कहिले एउटा प्रोग्राममा अहिले चाहिँ हामी पोखरामा आइपुग्यो अनि जाँदा जाँदै बाटोमा हाम्रो अमाजु दिदी हुनुहुन्थ्यो अनि त्यही भएर अमाजु दिदी हुनुहुन्छ अनि अमाजु दिदीलाई हेलो भनेर जान भनेर पसेको हामी चाहिँ वेलकम टु पोखरा हामी अमर सिंह चोकमा आइपुग्यो कुखुराको अमर सिंह चोक ए सरी घले चोकमा आइ राम्रो घरले चोक ओहो आहा नि यहाँ पो रहेछ त राम्रो नि पोखराको घरमा आइपुग्यो कस्तो हट भएर मर्नु आएको थियो है अयो तर जे होस् कति आवर लाग्यो रे बाबा 8 आवर हामीलाई 8 घन्टा लाग्यो पोखराबाट उसमा हुन लुटुपुटु गरेछ